ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। सबैमा नमस्कार, म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी अश्विनी भरणी र कृतिका नक्षत्रमा जन्मने व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। विशेषतः नक्षत्र अनुसारको जन्मफल विशेष रहन्छ। नक्षत्रलाई हामी ताराका रूपमा लिने गर्दछौँ। ताराहरू विशेषतः 27 प्रकारका हुन्छन्, त्यसैले नक्षत्रको नामहरू पनि 27 नामाकरण गरिएको छ। अभिजितलाई जोड्ने हो भने मात्रै नक्षत्रहरू 28 हुन्छन्, अन्यथा अश्विनीदेखि रेवतीसम्मका 27 नक्षत्रहरूमध्ये अश्विनी भरणी र कृतिका नक्षत्रमा जन्मने व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ भन्ने विषयमा विस्तृत जानकारी दिने क्रममा छौँ। सबैभन्दा पहिला अश्विनी नक्षत्र। अश्विनी नक्षत्रको स्वामी अश्विनी कुमार हो, त्यसैले अश्विनी कुमारसँग सम्बन्धित यो नक्षत्र भएका कारण यसको स्वभाव पनि अश्विनी कुमारसँग केही मिल्दाजुल्दा रहने गर्दछ। विशेषतः यस नक्षत्रमा जन्मने व्यक्तिहरू बुद्धिमान, कुशल, सबैसँग मिल्न सक्ने, मित्र व्यवहार गर्न सक्ने र अरूबाट आफ्नो काम पनि सम्पन्न बनाउन सक्ने र अन्य व्यक्तिलाई पनि आफ्नो कामको सहजीकरण गर्न सक्ने सामर्थ्यवान हुन्छन्। विशेषतः अश्विनी नक्षत्र लघु संज्ञक र क्षिप्र संज्ञक नामबाट चिनिने गर्दछ। त्यसैले सानातिना कामदेखि लिएर विभिन्न खालका मित्रवत व्यवहार गर्नका लागि अश्विनी नक्षत्रमा शुभ हुने गर्दछ। यसै गरी भरणी नक्षत्र। भरणी नक्षत्रको देवता यम हुन्। भरणी नक्षत्रलाई उग्र संज्ञक र क्रूर संज्ञक नक्षत्र पनि भनिएको छ। त्यसैले यसको संज्ञाबाट पनि स्पष्ट हुन्छ कि भरणी नक्षत्रमा जन्मने व्यक्तिहरू अलिक उच्छृङ्खल गर्न मन पराउने, अरूबाट आफ्नो काम सम्पन्न गराउनका लागि हरेक उपाय अपनाउने प्रयास गर्ने, आफू विश्राम गरी अरूलाई काम लगाउन सक्ने सामर्थ्यवान हुन्छन्। विशेषतः यस्ता व्यक्तिहरूसँग सङ्गत गर्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। तर जे भए पनि भरणी नक्षत्रमा जन्मने व्यक्तिहरू अत्यन्तै चतुर हुन्छन्, सत्यवादी हुन्छन्। उनीहरूले झुटो बोल्न कम सक्छन्, कम सम्भावना हुन्छ भने निरोगी र सुख कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा विशेष चाख राख्ने हुन्छन्। कृतिका नक्षत्र। यसका देवता अग्नि हुन्। त्यसैले अग्निसँग सम्बन्धित विभिन्न कर्महरू गर्नका लागि यो नक्षत्रलाई उपयोग गर्न सक्नुहुनेछ। विशेष गरी अग्निसँग सम्बन्धित उद्योग धन्दा, कल कारखाना सञ्चालन गर्नु पर्यो भने कृतिका नक्षत्रमा प्रारम्भ गर्नुपर्ने हुन्छ। कृतिका नक्षत्रलाई मिश्र संज्ञक र साधारण संज्ञक नक्षत्र पनि भनिन्छ। यसैले मिश्रित खालका कामहरू गर्दाखेरि पनि कृतिका नक्षत्रलाई उपयोग गर्न सक्नुहुनेछ। विशेषतः यस नक्षत्रको स्वामी अग्नि भएका कारणले गर्दा यो अलिक ज्वलित हुन्छ र अग्नि संज्ञक नक्षत्र वा कृतिका नक्षत्रमा जन्मिने व्यक्तिहरू अलिक बढी चाँडै रिसाउन सक्छन् र रिसा स्वभावका हुन्छन्। यस्ता व्यक्तिहरू प्राय गरी स्त्री लम्पट हुन्छन्, मित्रद्रोही हुने गर्छन् र सबैका कुराहरूलाई समन गर्दा गर्दै पनि आफू हावी हुनका लागि, आफू नेतृत्वमा पुग्नका लागि हरेक उपाय अपनाउनका लागि उनीहरू तलनेत्रत रहन्छन् भने विशेषतः कृतिका नक्षत्रमा जन्मने व्यक्तिहरू सर्वप्रसिद्ध हुनका लागि, संसारमा प्रचलित हुनका लागि, प्रसिद्ध हुनका लागि हरेक उपाय अपनाउनका लागि तत्पर रहन्छन्। हजुरहरूको दिन सुखमय बितोस्। धन्यवाद।